हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विश्व साइकल यात्री पुष्कर शाहसँग संवाद गर्दैछौँ। पुष्कर शाह आजदेखि मात्रै होइन, यो नाम नेपालमा 2055 साल साउन 16 गतेदेखि जति बेला उहाँले विश्व साइकल यात्रा प्रारम्भ गर्नुभयो त्यो दिनदेखि नै चर्चामा हो। हुन त 46 सालको जनआन्दोलनमा घाइते हुनुभयो, अम्लामा चोट नै लाग्यो, त्यति बेला पनि एक प्रकारले दाहिने हातमा गोली लागेको प्रसङ्गहरू पनि छँदै होलान्। तर सग्लो रूपमा चाहिँ विशेष गरी उहाँ विश्व साइकल यात्रीका रूपमा चिरपरिचित हुनुहुन्छ। विशेष गरी त्यो यात्राका क्रममा 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर, 3वटा साइकल, 270वटा टायर, 195वटा ट्युब, 1780 पटक टायर पङ्चर, 140वटा चेन, 26 जोडी प्याडल, 14वटा हेलमेट, 53 जोडी पन्जा, 114 जोड साइक्लिङ ड्रेस, 81वटा चस्मा र असङ्ख्य जुत्ता, मोजा, घडी, क्याम्प त छँदैछन् र 150वटा देश। उनै पुष्कर शाहसँग आज हामी जीवन, जगत, यात्रा, परिभ्रमणका विषयमा संवाद गर्छौँ। पुष्करजी, स्वागत छ यहाँलाई। तपाईलाई त्यो 11 वर्षको साइकल यात्राले मात्रै पुगेन हैन, त्यस पछाडि आए लगत्तै सगरमाथाको शिखर पनि चुम्ने जिगोप्सा जाग्यो र सफल पनि भयो। हजुर, केले यात्रा गर्न प्रेरित गर्छ मान्छेलाई? हुन त म चाहिँ टिकाराम यात्री, खास यात्री त तपाईँ हुनुपर्ने, पुष्कर शाह यात्री भन्नुपर्ने। मान्छेको फरक सोच, फरक धारणा, फरक विचार, फरक सपनाहरू हुन्छन्। त्यही सपना अन्तर्गत म चाहिँ एउटा यात्राको सपना देखेर यात्रामा निस्किएको। तपाईले हुन त विश्वभरि नै असङ्ख्य अन्तर्वार्ता दिनुभएको छ हैन? अहिले पनि तपाईँका अन्तर्वार्ताहरू जहाँसुकै भेट्न पर्गेल्न सकिन्छ। यद्यपि तपाईँले आफैलाई चाहिँ त्यो अङ्कुरण, एउटा काहीँ न काहीँ अङ्कुरण त हुन्छ नि। दोलखामा जन्मिनु भयो, तपाईँको टाढाको ठाउँ, अग्लो ठाउँ भनेको त्यहीँको सैलुङको डाँडा हो, त्योभन्दा पनि अग्लो भनेको कालिन्चोकको, त्योभन्दा पनि अग्लो भनेको निलगिरी हिमाल हो होइन? तर यति फराकिलो र फराक ठाउँको एउटा अङ्कुरण त हुन्छ नि। बीजारोपण कसरी भयो? विश्वयात्राको बीजारोपण चाहिँ जब म उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ आएँ, अनि त्यस पछाडि उच्च शिक्षा अध्ययन गरिसके पछाडि संसार अलि फराकिलो छ भन्ने मलाई लाग्यो। अनि मेरो सपना चाहिँ मास्टर बन्ने थियो। सम्भवतः म गाउँ फर्किएर मास्टर बनेको भए अहिले पनि 10 बजे स्कुल र 4 बजे घर हिँडिरहेको हुन्थेँ। त्यही नै मेरो संसार हुन्थ्यो। तर मैले मास्टर बन्ने सपनालाई काठमाडौँको खाल्डोमै तुहाइदिएँ र अर्को एउटा विद्यार्थी, संसार पढ्ने विद्यार्थी बन्ने सपना देखेँ र त्यो सपनाको अङ्कुर भयो। त्यसरी सुरु भएको। एक प्रकारले त्यो बहुलट्ठी सपना त थियो नि हैन? बहुलट्ठी भन्दा पनि भयो, तर मलाई चाहिँ के थाहा थियो भने संसार गोलो छ र यो यात्रा सम्भव छ र यो यात्राको सपना पुरा हुन्छ भन्ने मलाई चाहिँ विश्वास। त्यही माइती घरको एउटा भट्टीमा साथीहरूसँग बस्दा बस्दै फ्याक्ट्री टेबल ठोटाएर जन्मिएको त्यो एउटा परिकल्पना न थियो? त्यो पनि हो। जस्तो अब हामी नोडाटी भन्नुपर्दा त्यो जात्रा मात्रा पूजा सुजामा त्यो दाईहरूले ला मिठो छ भनेर चखाइदिएको रक्सी खाने बानी भएको। काठमाडौँमा कलेज पढ्न आइसकेपछि कलेज पढ्दाका विभिन्न कारणले बचाएको पैसाहरूले माइती घरमा 5 रुपियाँ बोतल छ्याङ खान पाइन्थ्यो। अनि त्यस पछाडि अनि सोमबार तिम्रो जन्मदिन हुने, मङ्गलबार मेरो जन्मदिन हुने, बुधबार चाहिँ साप्ताहिक तलब आउने दिन हुने, बिहेबार 4 दिनको ह्याङ मेटाउने साँझ हुने, अनि गुड फ्राइडे हुने, ग्लुमी, अनि त्यस ग्लुमी सन्डे हुने, ह्याप्पी स्याटरडे हुने। त्यो छ्याङ सँगसँगै हामीले कुनै बारलाई सौतिनी व्यवहार गरेनौँ।
सबैले उत्तिकै न्याय पाए। त्यस पछाडि सबैले अब आफ्नो आफ्नो विषयमा एउटा हाम्रो ग्याङमा उच्च शिक्षा अध्ययन गऱ्यौँ अनि एक दिन मैले चाहिँ माइती घरकै पट्टिमा ल म त अब गाउँ नफर्किने भएँ भने कहाँ जान्छस् भने संसार घुम्न जान्छु भने अनि केमा जान्छस् भने साइकलमा अनि त्यस पछाडि त साइकलमा संसार घुम्न जाने भने त एउटा मेरो जुन शब्द सुनिसके पछाडि त टेबल ड्याङ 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 टेबल ठटाएर पुष्करलाई बल्ल छ्याङ लागेछ भने साथीहरूले अनि केही साथीहरूले मलाई अलिकति मानसिक सन्तुलन गुमाएको हो कि पनि भने किनभने म चाहिँ 46 सालको जनआन्दोलनमा एउटा विद्यार्थी पङ्क्तिबाट सक्रिय सहभागी थिएँ अनि चैतको 24 गते 46 सालको चैत 24 गते चाहिँ निर्णायक आन्दोलन त्यो राजदरबार तोड्न गएको हुलमा मिसिएको थिएँ दिनको 3 बजेतिर त्यो महेन्द्रको शालिगमा त्यो राजदण्ड झिक्ने मान्छेलाई उचाल्ने मध्येमा म पनि थिएँ अचानक दण्ड झिक्ने उद्दण्डहरू अनि अचानक गोली चल्यो भागाभाग भयो अनि यता जमलतिर निस्क्यौँ अनि एउटा गल्लीमा पसेँ त्यस पछाडि त्यो 30 सेकेन्डमा त्यहाँ पुगेको थियो होला भनेको 100 मिटर पनि थिएन कि अनि हात दुख्यो यस्तो हेरेको त यो यहाँ कान्छ्याउलो र साइले अगबाट चिरेर यहाँ अहिले पनि देखिन्छ यहाँ गएछ अनि दुखेको यो यसो झुन्डिरहेको रगतै रगत अनि मलाई मानसिक रूपमा के भयो भने फागुन 7 गतेदेखि मेरै चिनेको 2 जना साथी मरे कयौँ लासहरू घिसारियो रगत लाग्यो मलाई त मानसिक रूपमा के भएछ भने ला गोली लाग्यो म त मरेँ भनेर ती बेहोस भएछु म पछि बिउजदाखेरि वीर हस्टेलमा अनि कसले लग्यो होला अनि कर्फ्यू लाग्यो 24 गते कर्फ्यू लाग्यो 25 गते कर्फ्यू लाग्यो अनि 26 गते बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ कर्फ्यू खुल्यो कर्फ्यू खुलिसके पछाडि अनि म दिल्ली बजारमा डेरामा बस्थेँ अनि डाक्टरले नसोधी गएँ अनि त्यही 26 गते राति चाहिँ राजा वीरेन्द्रले संयुक्त वाम मोर्चा नेपाली काङ्ग्रेस सबैलाई गरेर प्रजातन्त्र घोषणा गरेपछि अब सञ्चार माध्यम अनि मानव अधिकारवादीहरूले खोज्दाखेरि वीर हस्टेलमा कतिजना मरे कतिजना घाइते भयो भन्दाखेरि चाहिँ अब मेरो बेडमा डाक्टर आएछ डाक्टर आइसके पछाडि चाहिँ मान्छे छैन को त भन्दा पुष्कर शाह मकैबारी दोलखा के भएको गोली लागेको मृतक घोषित गर्दैछ थाहा छैन त्यस पछाडि अनि यो प्रसङ्ग अघिको छ्याङसँग प्रसङ्ग आएको अनि कयौँ पटक अब त्यो पुलिस कहाँ पर्यो अनि त्यस पछाडि पुलिस कहाँ पर्दाखेरि रातभरि अब त्यो थुन्ने अनि भोलिपल्ट अबदेखि पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्दिनँ भनेर पञ्चायती व्यवस्था जिन्दाबाद भन्यो फेरि पञ्चायती व्यवस्था जिन्दाबाद भन्यो बाहिर निस्क्यो फेरि पञ्चायती व्यवस्था मुर्दाबाद पिटाइ कति खायो त्यो प्रहरी हिरासतमा कति बस्यो गोली खायो अनि हो त्यो प्रसङ्गले चाहिँ साथीहरूले मलाई के भन्यो नि यसलाई त पुलिसले नि पिट्यायो गोली पनि लागेको यो बौलायो पनि भने मलाई अनि त्यस पछाडि अनि जाने निर्णय नै भयो भनौँ न अनि अघि पढ्नु भयो नि 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारको 7 महादेशको माटोलाई आफ्नै पैतालाले छोएर आएँ संसारका 7 समुद्रले पानीलाई नुहाएर पिएर आएँ संसारका 7 आश्चर्यहरूलाई आफ्नै हातले मनले मस्तिष्कले आँखाले स्पर्श गरेर आएँ अनि 150 वटा देश 2,21,000 किलोमिटर भनेको पृथ्वीलाई 5.5 फनको लगाउन पुग्छ त्यो दूरी कायम गरे त्यो दूरी भनेको चन्द्रमामा एकतर्फी जान पुग्छ फर्किन चाहिँ पुग्दैन फेरि नेपाल फर्किए सगरमाथालाई पनि एकैछिन केही मिनेट होजो बनाएर सगरमाथा भन्दा पनि अग्लो भएर आएँ फर्किएँ त्यो छ्याङ लाग्यो भन्ने मलाई लाग्यो भन्ने साथीहरू अहिले पनि मातेको छैन ती माइती घरमा अझै पनि छ्याङ खाइरहेछ अहिले हामीले संवाद गर्नुको सन्दर्भ चाहिँ केले जुराइदियो भने 28 दिनसम्म पूर्वको इलामको सूर्योदयको जिल्ला ठाउँ स्थान श्रीअन्तुबाट 28 दिनको अनवरत साइकल यात्रामा तपाईको नेतृत्वमा करिब 500 जना सहभागी बीचमा अन्तिमसम्म पुग्दा 70 जना त हुनुहुन्थ्यो मुगुको रारासम्मको यो यात्राले यो संयोग जुरायो यो चाहिँ यही बेला किन रोज्नु भयो यो गत वर्षदेखि यो अभियान नै थाल्नु भएको छ कसैको साथ सहयोग ढाडस छैन
एउटा पुष्कर शाह एउटा हुन त आफैमा पुष्कर शाह भनेको एउटा ब्रान्ड पनि हो। केले तपाईँलाई त्यो प्रेरित गर्यो अहिले यो? आफूले आफूलाई गर्व साथ भन्ने हो भने म माटोलाई माया गर्ने मान्छे हो। संसार घुमेर पनि म यही माटोमा फर्किएको छु, यही माटोमा उभिएको छु, यही माटो सुमसुम्याउँदा हिँडेको छु। आमाको हात समातेर हिँड्दादेखि मैले माटोलाई माया गर्न सिकेको। त्यही भएर मेरो अनुभव, मैले सिकेको ज्ञान यही माटोमा प्रयोग गर्नुपर्छ भनेर म यो माटोमा दौडिरहेको छु। यो कोभिडले आक्रान्त भएको समयमा आन्तरिक पर्यटन किन प्रवर्धन नगर्ने भनेर हामीले अबको पर्यटन साइकल पर्यटन भनेर गत वर्षदेखि हामीले पश्चिमको चाँदनी दोधारादेखि श्रीअन्दुसम्म 26 दिने साइकल यात्रा गऱ्यौँ। त्यसलाई हामीले नेपाल साइकल उत्सव एउटा खुसियालीको रूपमा मनायौँ र यस वर्ष चाहिँ दोस्रो संस्करण चाहिँ इलामको श्रीअन्दुबाट मुगुको रारासम्म गऱ्यौँ। यो चाहिँ सम्बन्ध जोड्दै देश घुमौँ, आन्तरिक पर्यटनबाट पनि देशको दुर्गम ठाउँहरूमा पुग्न सकिन्छ, प्रकृतिलाई निहाल्न सकिन्छ, प्रकृतिसँग रमाउन सकिन्छ, प्रकृतिलाई सुमसुम्याउन सकिन्छ भनेर आम मान्छेमा एउटा जागरण ल्याउनको लागि सुरु गरिएको यात्रा हो यो। 28 दिन भनेको त 1 महिना लामो यात्रा हो होइन? वर्षको 1 वर्षको 12 भाग मध्येको एउटा भाग चाहिँ पुरा यात्रालाई कसरी यो चलिरहेछ? यो अभियान चाहिँ कसरी? यो अभियानलाई कुनै संस्थागत पनि छैन। हामीले खालि नेपाल साइकल उत्सव भनेको हौँ र मेरो नेतृत्वमा हो र सहभागीहरूले अलिअलि आफ्नो खर्च जुटाउँछन् र नपुगेको चाहिँ हामी स्थानीय मान्छेहरूसँग आत्मीयता बाँडेर भोक बाँडी खाउँ न त भनेर माग्छौँ, खान्छौँ, त्यही हो। यो हरेक वर्ष चल्छ होइन यसको अर्थ? अब दोस्रो संस्करण भयो। गत वर्ष हामी 21 जना मात्रै थियौँ, यसपालि पुरा यात्रा गर्ने 70 जना भयो। भनेको अर्थ चाहिँ के भयो भने मान्छेहरूमा प्रकृतिमा गएर रमाउने चाहना, इच्छा, साइकलमा प्याडलिङ गर्दै त्यो डाँडामा पुग्ने, डाँडाबाट तल खोला किनारमा पुग्ने, सल्लाहगारीमा सुसाउने, बरपिपलको फेदमा हेलमेट सिरानी हालेर निदाउने, झरनामा नुहाउने, कर्णाली अथवा मेचीका किनारमा बालुवामा सुत्ने, पौडी खेल्ने चाहना चाहिँ बढिरहेको छ। यो एक प्रकारले वार्षिक क्यालेन्डर नै हुन्छ। हजुर। यसले कतिको ऊर्जा दिएको छ भन्ने कुरा चाहिँ यो हामी छायाङ्कनको यो सन्दर्भ, हुन त यो बडा दसैँको सन्दर्भ, पावनता, अझ बडा दसैँ पनि टिका सकेपछि प्रसारित हुने हो। तर यो चाहिँ हामीले छायाङ्कन कहिले गरिरहेछौँ भने तपाईँहरू 28 दिनको साइकल यात्रा सकिएर अघि राति मात्रै तपाईँ 4 बजे काठमाडौँ, बिहान 4 बजे काठमाडौँ आइपुगेर त्यहाँबाट सुई आएर स्टुडियोमा आएर 28 दिनको थकान अनि दोका बीचमा पनि यो किसिमको हावा, यो किसिमको ऊर्जा भनेपछि कति स्वच्छन्दता, कति आनन्द दिइरहेछ। त्यसले पनि जनाइन्छ कि यो कति लामोसम्म जान सक्छ भनेर। होइन, एउटा डुलुवा साँच्चीकै यात्रीलाई अर्को यात्रीले बोलाएपछि त आउनै पर्यो नि। संसार घुम्न पैसा होइन, इच्छा शक्ति चाहिने रहेछ। यो मेरो वाक्य होइन, तपाईँकै यो पुस्तकको सार हो। सार यस अर्थ कि त्यति बेला आजभन्दा यो 55 सालमा सुरु भएर 66मा सुकेको त्यो यात्रा आज हामी त्यसको 12 वर्ष पछाडि संवाद गर्दैछौँ। त्यति बेला तपाईँले 1,70,00,000 रुपियाँ खर्च भएछ तपाईँलाई। जाने बेलामा आमाले दिएको त्यो 100 रुपियाँको नोट थियो। संसार त्यति निष्ठुरी निर्मम पनि त रहेन रहेछ नि होइन? यस्तो हुन्छ, संसारको हरेक कुनामा खराब र असल मान्छेहरू भइ नै हाल्छन्। मैले यात्रालाई निरन्तरता दिनको लागि जहाँ पुग्थेँ त्यहीँका मान्छेहरूलाई जे छ बाँडी खाऊ न, कतै तिम्रो पिँढीमा सुत्न देऊ, कतै तिम्रो आँगनको डेलमा सुत्न देऊ भन्थे। हरेक दिन भेटिएका असल मान्छेहरूको सहयोगले नै एउटा मेरो सफलताको रहस्य हो। भनेको संसारमा मान्छे धेरै, बहुमत मान्छे असल छन्। त्यही भएर त संसार अलिअलि भए पनि सहिष्णु छ। यो असल र खराबको सन्तुलन रहेछ। अहिले मात्रै होइन, भगवान गौतम बुद्धले हिंसा नगर, नचोर, डाका नडाला भनेपछि त्यति बेला पनि चोर थिए, त्यति बेला पनि हिंसा गर्ने मान्छे थिए, 2500 वर्ष अगाडि पनि थिए होइन? आज पनि पुलिस पनि छन्, जेल पनि छ। अँध्यारो र उज्यालो दुइटै हुन्छ, तर अँध्यारो पक्षलाई उज्यालो पक्षले जित्नु पर्यो भन्ने हो।
विश्वभरि पुग्दा सबैतिर अङ्ग्रेजी त बोलिँदैन होइन अङ्ग्रेजी त विश्वको पहिलो सबभन्दा धेरै बोलिने भाषा पनि होइन चिनिया सबभन्दा बढी बोलिने भाषा हो यसको अर्थ हामीले चाहिँ अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा जहाँ पनि सहज होला भन्ने ठान्छौँ नि भाषाले कति सकस हुन्थ्यो संवादमा किनभने कुनै पनि रात दोहोऱ्याएर त्यही ठाउँमा त सुतिँदैन अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा भनिने व्याख्या मात्रै हो तर अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ साङ्केतिक भाषा रहेछ खानेकुरा भन्यो सुत्ने भन्यो हात र पेट मुख र पेट लगाएपछि भोक भन्यो अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ साङ्केतिक भाषा तर कहिलेकाहीँ यी हामी छिमेकी चिनकै कुरा गर्ने हो भने पनि त्यो साङ्केतिक भाषा पनि उपयोग नहुने कि अङ्ग्रेजी त बुझेन तर साङ्केतिक भाषाले चाहिँ कहिलेकाहीँ सुत्ने ठाउँ पाइन्छ कता होला भनेर यसो गऱ्यो भने टेलिफोन ल्याएर दिन्थ्यो होइन अब साङ्केतिक भाषामा त अन्तर्राष्ट्रिय भाषामा त खाने नै हो भोग खाने यही त हो नि अनि केही खानेकुरा छ भने देऊ न भन्यो भने त्यो पनि नबुझ्ने के हाम्रो चाहिँ यस्तो चिनियाहरूको चाहिँ यस्तो तर जे होस् अन्तर्राष्ट्रिय भाषा भनेको साङ्केतिक भाषा त्यति त बुझ्छ तपाईलाई यो प्रश्न धेरै सामना गरे हो तर यो हाम्रो अहिले संवादको सुरुमा अनुदुका थकानका बीचमा पनि त्यो दुईटा यात्रीहरू दुईटा बहुलट्ठी नै भनौँ तपाईसँग तपाईको सादृश्यमा के अरे समदूरीमा बसेर चाहिँ म पनि बहुलट्ठी हुन पाउनु मेरो पनि अभाग्य हो सबभन्दा रोमाञ्चक र सबभन्दा सकसका क्षणहरूको अलिकति आत्मलाभकै समय तपाईलाई कुन कुरोलाई राम्रो र कुन कुरोलाई नराम्रो भनेर मैले व्याख्या गर्दा मेरो आफ्नै तर्क होला आफ्नो हुन्छ तर मैले चाहिँ हरेक दिनलाई जस्तो कहिलेकाहीँ म भोकै बस्थेँ खान नपाएर होइन कहिलेकाहीँ जङ्गलमा सुन्तलाका बोक्रा खाएर टन्न अगाएका हिँडेका छाकहरू पनि छन् मसँग त्यो जङ्गलमा खान नपाएर दिनभरि हिँड्दा केही नपाएर अलि पर पहेँलो सुन्तलाको बोक्रा देख्दा पनि ओहो त्यहाँ सुन्तलाको बोक्रा भेटिएको छ र हतार अरू कोही नभए पनि कसैले लैजाला कि जस्तो हुन्थ्यो अनि त्यो सुन्तलाको बोक्रा पनि अलि धेरै भेटाउनु पाए अगाइन्थ्यो नि जस्तो लाग्थ्यो मलाई सुन्तलाको बोक्रा खाएर टन्न अगाएका छाकहरू छन् मसँग पिज्जा र बर्गर नरुचेका छाकहरू छन् मसँग कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन् मसँग र मसँग कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन् मसँग उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको एन्डिज पर्वतमालामा दौडिएका क्षणहरू छन् मसँग संसारका सबैभन्दा विशाल मरुभूमि सहारामा बालुवाको सङ्गीतमा नाच्दै गाउँदै हिँडेका क्षणहरू छन् मसँग मासाई मारा र सारङ्गेटीका फाँटहरूमा दौडिएका क्षणहरू छन् मसँग त्यसकारण कुन क्षणलाई राम्रो भन्ने हिमालको सुन्दरता आफ्नै हुन्छ मरुभूमिको सुन्दरता आफ्नै हुन्छ त्यो भोकै बस्दाखेरि पनि मलाई ओहो अहिले एकछिन एक छाक खान नपाएको त हो नि म कयौँ दिनदेखि खान नपाएको छैन भोलि त खान पाउँछु नि भन्ने त्यो आशले पनि मलाई फेरि डोराउँथ्यो त्यसकारण यी प्रसङ्गहरू यी 4000 15 दिनका कथाहरू त अब भन्दै जाउँ बाँड्दै जाउँ सुनाउँदै जाउँ सोध्दै जाउँ के हो र कतिखेप मृत्युसँग साक्षात्कार गरियो मृत्यु सन्निकट छ जस्तो अथवा जिन्दगीको अन्त्य यही हो जस्तो लाग्ने थुप्रै पटक भएको छ जस्तो चीनमा त्यो भाषाको कारणले यहाँबाट पोखरा जाने बाटो कति टाढा छ भनेर सोद्धाखेरि त्यो प्रोनाउन्स पोखरा भन्यो भने जस्तो हामीले पोखरा भन्यो भने चिनियाले पोखरा भने जस्तो नबुझेर के हो उनीहरूले यता देखायो अनि त्यो होला नि त भेटिएला नि त एउटा गाउँ काहीँ न काहीँ भनेर हिँड्यो दिनभरि पनि त्यो जङ्गल नकाटिने अनि त्यही खोलाको पानी खायो भोक लाग्थ्यो त्यो आफ्नो ठाउँमा छ साइक्लिङ गर्दा कति शरीरलाई क्यालोरी चाहिन्छ त्यो आफ्नो ठाउँमा छ अनि जङ्गल त काट्नै पर्छ भने हिँड्यो घाम डुब्यो छैन अब अनि साइकल सडकभन्दा मास्तिर कतै राख्यो रुखको ओर्जेलमा रुखको फेदमा अनि त्यसपछि 6 बजे पछाडि 6:30 7 7:30 हुन्छ अनि त्यो दिनभरिको भोक सिद्धियो अब डर सुरु भयो अनि 8:30 9 10 अब यो हो मेरो अन्तिम जीवनको अन्तिम समय जस्तो लाग्थ्यो त्यो अनि खुकुरी हुन्थ्यो अनि खुकुरी निकाल्यो
त्यस पछाडि अब केही अब जङ्गली जनावर आयो भने त खुकुरीले अब दिनभरिको थकाइ छ, भोक छ, त्यो बिर्सेर पनि अब डर छ, अनि खुकुरी निकालेर आयो, जनावर आयो भने यसैले हान, ला भूत आयो भने के गर्ने होला। कयौँ पटक छन् ती मृत्युसँग, मृत्युलाई जितेर हिँडेका क्षणहरू छन्। मृत्युलाई जितेको त होइन, मृत्युलाई छक्काएको भनौँ। डर पनि लाग्दैन थियो होला नि कयौँ जङ्गली जनावरसँग चाहिँ, एकदमै हिंस्रक जनावरसँगको साक्षात्कार चाहिँ? त्यस्तो आक्रामक रूपले त भएको छैन, तर अफ्रिकाको थुप्रै त्यो राष्ट्रिय निकुञ्जहरूमा देखिनेसम्म भएको छ। डर लाग्छ, एकदमै डर लाग्छ। त्यो चाहिँ अब आक्रामक होला जस्तो अब के हो होइन, डर चाहिँ हुन्छ। अनि त्यो जङ्गलमा, राष्ट्रिय निकुञ्जहरूको जङ्गलमा हिँड्दाखेरि कहिलेकाहीँ त्यो अरू सामान्य साना आक्रामक नहुने जनावरहरू सामान्य देख्यो भने ला यहाँ चाहिँ बाघ छैन अथवा सिंह छैन, यहाँ चाहिँ बाँचिन्छ जस्तो लाग्ने, अर्को जिउँदो जनावर देख्दाखेरि त बाँचिन्छ जस्तो लाग्ने, त्यस्तो क्षण पनि हुन्छ। अपहरण चाहिँ म एकपटक परेँ मेक्सिकोमा। संयुक्त राज्य अमेरिकाबाट मेक्सिको पसेको धेरै मान्छेहरूले चाहिँ मेक्सिको नजानु, एकदमै खतरनाक छ भनेर धेरै मान्छेहरूले, नेपालीहरूले, ती अमेरिकनहरूले पनि भन्थे। त्यहाँको मेक्सिकनहरूले पनि बी रेडी टु बाई एनदर बाइसिकल भन्थे कि, अर्को साइकल किन्न तयार भएर जानु भन्थे। अनि मैले के सोचेँ भने अरे म त यात्रामा जाँदैछु, भोलि लुटेला कुटेला अपहरण पर्ला अथवा कसैले मार्ला भनेर त्यो त्रासले यिनै एउटा शङ्का उब्जाएँ भने त म भोलिको यात्रालाई निरन्तरता दिन सक्दिनँ भनेर मेक्सिको पसेकै दिन साँझ अपहरण परिहाल्यो। साँझ 6:30 बजेको थियो। एउटा रुखमुनि आराम गरेर बसिरहेको थिएँ, अगस्तको बेला थियो। अनि अझै 2 घन्टा जति हिँड्छु, 30-35 किलोमिटर त पार गर्छु भनेर बसिरहेको थिएँ। एउटा लामो ट्रक आयो, ठ्याक्कै त्यो सडकमा मलाई छेक्यो यहाँ यसरी लामो ट्रकले। अनि 2जना मान्छेहरू, मोटो मान्छेहरू आयो। यति मोटो मान्छेहरू छ कि त्यो मरेको भुइँसी नि 2जनाले घिसार्ला जस्तो ज्यान यत्रो। अनि साइकल हेऱ्यो, उनीहरूको भाषा मैले बुझेन, उनीहरूले अङ्ग्रेजी नबुझ्ने रहेछ, के गर्दै थियो। एउटाले त स्वाट यति लामो चक्कु ल्याएर यहाँ राखिहाल्यो, च्याप्प समातेर ट्रकभित्र हाल्यो। अनि बस चाहिँ घोप्टो परेर ल बस भने ढाडमा यहाँ चक्कु राखेछ, यहाँ लात्ती राखेछ। अब त्यो मलाई चाहिँ नि अब चक्कु राखेको छँदैछ, लात्ती किन राख्नु पर्यो जस्तो कि, अथवा लात्ती छँदैछ चक्कु किन राख्नु पर्यो जस्तो। अनि त्यो बाहिर बसेको मान्छेले ट्रकमा घद्रक भन्ने आवाज आयो, ए साइकल नि ल्याए सोल्टीहरूले भन्ने भयो। छोडेन, ट्रक कुदायो। अनि लामो समय पछाडि अनि उठ भन्यो। म त दिनभरि साइकल कुदाएको निधाएको छु क्या त्यहीँ। उठ भन्यो। अनि 2जनाको बिचमा बसेँ, बाहिर हेर्छु चकमन्न छ, सुनसान छ। 9:30 बजे, 3 घन्टा रातिको सुनसान छ, अँध्यारो छ कि जङ्गल। अरे म त अघि के सोचिरहेको थिएँ भने म त अपहरण परेँ, अब सोल्टीहरूले काहीँ लैजाला, थुन्ला, बन्दुक बनाउला, खान देला, पिउन देला होइन। अपहरणको नियम त्यही त हो नि, कसैलाई बन्दुक बनाउने, बन्दुक बनाए बापत आफ्नो माग पुरा गर्ने त हो नि। पुष्कर शाह चाहिँ अपहरणमा छ यहाँ, ल $10,000 पठा नत्र मारिदिन्छु भन्ने, त्यही त होला नि। किताबमा पढेको, सिनेमा हेरेको, समाचार पढेको त्यही थियो। तर जब त्यो अन्धकार जङ्गलमा ल्याएपछि ल यो मलाई हत्या गर्न हो, किनभने अमेरिकाबाट पसे पछाडि उनीहरूले मलाई पछ्याइरहेको हुन सक्थ्यो अनि मलाई हत्या गर्ने, त्यसपछि मसँग भएका सम्पूर्ण चिजहरू लिने उनीहरूको योजना त्यो रहेछ। मैले तुरुन्तै निर्णय गरेँ, ओहो आफ्नो माटोभन्दा यति पर गएर मेरो मृत्यु हुँदैछ। त्यतिखेर आमालाई सम्झेँ, देशलाई सम्झेँ, साथीभाइ इष्टमित्र। अनि तुरुन्तै यस्तो छिटो निर्णय गरेँ, यो पशु जसरी त के मर्नु, अन्तिम समयमा यसो खेलौँ, प्रतिकार गरौँ होइन। केटो त लुरे थियो, हानो गाँठे, मर्ने बेला पनि एक मुका भन्ने होस् न। अनि 3टा कारण भेटाएँ मैले उनीहरूसँग प्रतिकार गर्ने। पहिलो कारण उनीहरूसँग बन्दुक थिएन, किनभने बन्दुक चक्कुले अपहरण गर्दैन थियो। दोस्रो
चक्कुले त एकैचोटि मान्छेलाई मार्न सक्दैन नि त। मैले चक्कु खोज्न सक्छु, उनीहरूलाई हान्न सक्छु। तेस्रो, यिनीहरूले ट्रकभित्र मार्दैन, किनभने ट्रकभित्र मार्ने भएको भए अघि नै त्यो 3 घन्टाभित्र मारिसक्थ्यो। त्यो प्रमाण हुन्छ नि त फेरि। मारिसक्थ्यो। ती 3टा कारणले ल खेलौँ त खेलौँ, के भयो त अब, यसै मर्ने उसै मर्ने, मर्नुभन्दा अगाडि किन सङ्घर्ष नगर्ने भन्ने निर्णय गरेर अनि त्यस पछाडि यहाँ समातिरहेको थियो, चक्कु यहीँ थियो, झिक्यो, त्यो जस्ट चलिरहेको थियो, ओर्ल्यो बाहिर तान्नलाई, एक लात्ती हानी बज्यालाई, भ्वाक्कै घोप्टो पऱ्यो, मोटो थियो, त्यहीँ हाम फाली दिएँ। कति मुका हाने थाहा छैन, त्यो 10 सेकेन्डभन्दा कम समयमा उताबाट ड्राइभर ओर्लेर आउँदाखेरि त्यसलाई 5-7 मुका बजाएर टाप अँध्यारोमा कहाँ निष्पट्ट अँध्यारोमा कहाँ भागो भागो। तिनीहरूले त मलाई दौडेर त भेट्नै सक्दैन थियो, किनभने तिनीहरू मोटे थियो। अहिले पो म अलिअलि खाइलाग्दो थिएँ, त्यो बेला त मागेर खानु पनि चिउसे त्यत्रो संसार डुलेको साइकल फिलिली चलाउन सक्ने फिट दौडेँ। त्यस पछाडि कहाँ गएको त्यो जङ्गलमा त्यो क्याक्टसको काँडाले कोरेछ, किक्कीको काँडाले कोरेछ, अनि ठ्याक्कै पछाडि कोही छैन भन्ने एउटा आवाज भए पछाडि 10 मिनट कुदेछु म। अनि त्यसरी त्यो अँध्यारो रातमा रगत बगेको ऊ हुन्छ कि दुखिरहेछ, रगत बगेको थाहा हुने, देखिन्न रगत बगेको थाहा हुने। धन्यवाद पुष्कर, आफूलाई बचाएको भनेर आफूले धन्यवाद दिए। साइकल त छोडिदिनु पर्यो। त्यो अपहरणको एउटा भनौँ न त्यो पनि मृत्युलाई छक्काएको क्षण हो। अनि त्यस पछाडि म त्यहाँबाट राति हिँडेको कहाँ थाहा छैन कहाँ पुग्ने, अब पछाडि त फर्किने कुरो भएन होइन। अनि त्यस पछाडि कस्तो भने त्यो रुख जङ्गलै छ होइन, जङ्गल, रुखको आँगनी भूत देख्न थाल्यो, ढुङ्गा पनि भूत देख्न थाल्यो, जनावर भन्दा पनि भूतकै डर लाग्यो मलाई त, भूत। त्यसरी हिँडेँ 12 बजे, अनि एउटा घडी थियो मसँग, अर्को ऊ पनि थियो कम्मरमा बोक्ने झोला, पासपोर्ट, वालेट, केही झिकेको छैन कि, सब त्यहीँ छ मसँग। अनि त्यहीँ थियो। अनि हिँड्दा अनि राति 12 बजे एउटा गाउँ भेटियो, पर उज्यालो देखेँ। अनि त्यस पछाडि चाहिँ ओहो त्यहाँ छ भन्ने भयो कि। अनि त्यस पछाडि पुलिस चौकीमा गएँ। अनि पुलिस कहाँ अब कताबाट अलिअलि बाङ्गे टिङ्गे अङ्ग्रेजी बोल्ने मान्छे भेट्टाएर अनि त्यसपछि अब त्यो बुझाइयो नि, साइकल कुदाएको, चोर्यो यहाँ उहाँ, अब के दुनियाँ गरेर अनि रिपोर्टिङ गर्यो। अनि संयोगवश कस्तो भने त्यो साइकल अर्को सहरमा 5 दिन पछाडि भेट्टाइयो है। साइकल सम्पूर्ण सामानहरू सहित त्यो ट्रकले छोडेर हिँडेछ। भनेको खोतल खातल गऱ्यो होला, के थियो र, टायर थियो, ट्युब थियो, थोत्रो लुगा थियो, साइकलको मैलो लुगा थियो, एउटा स्लिपिङ ब्याग थियो, म्याट्रेस थियो, एउटा टेन्ट थियो, त्यही साइकल मर्मत गर्ने सामानहरू थियो, एउटा सानो स्टप थियो, के थियो र, न थोत्रो साइकल त्यतै छोड्दैछ भेटियो। अनि त्यो 5 दिनसम्म चाहिँ के हिँड्यो नि, 5 दिनसम्म त्यतै, अब कहाँ जाने होइन, के हुन्छ के आइलाग्छ त्यही गरौँला भन्ने ठानेको थियो। त्यो चाहिँ दुःखद क्षण भयो, साइकल हराएर फेरि पाएको। फेरि पछि त सगरमाथा आरोहण गर्नुभयो, तर नेपालमै के अरे विश्वमै पहिलो सगरमाथा आरोहण गर्ने एडमन्ड हिलारीसँगको साक्षात्कार र उहाँले पहिलो भेटमै तपाईँसँग पुलकित भएर साइकल दिएको सुखद के अरे सन्दर्भहरू पनि छन्। फेरि पहिला दुःखद भयो त्यो घटना होइन, अनि त्यसपछि सुखद भयो। न्युजिल्यान्डको अकल्यान्डमा चाहिँ साइकल चोरी भयो। एउटा नेपालीहरूले कार्यक्रम गर्नुभएको थियो, अनि कार्यक्रम गर्दै थियौँ भित्र, अनि साइकल त्यो पुरै झोला तुम्बा सबै भरिएकै थियो। कार्यक्रम सक्यो, ल पुष्करजीको साइकलमा बसेर फोटो खिच्ने भनेर बाहिर आयौँ, सबै साइकलै छैन। अनि पुलिसलाई खबर गऱ्यौँ। पुलिसलाई खबर गर्नसाथ पुलिसले चाहिँ तुरुन्तै सञ्चार माध्यमलाई हल्ला फिजाएछ। अनि बेलुका साँझ टेलिभिजनमा समाचारै बन्यो कि नेपालीको साइकल चाहिँ अब यहाँ चाहिँ किवी, त्यहाँको मान्छेलाई किवी भन्छन्, किवीले चोर्यो भनेर चाहिँ समाचार आयो। अनि एडमन्ड हिलारीले समाचार सुन्नुभएछ। अनि समाचार सकिए पछाडि चाहिँ अनि म बसेको ठाउँमा चाहिँ हिलारीले फोन गर्नुभयो। अनि भोलिपल्ट बिहान उहाँको घरमा चिया खाना बोलाउनु भयो। अनि उहाँ चाहिँ अलिअलि नेपाली बोल्नुहुन्थ्यो। अनि कफी सफी खायौँ, गफसफ गऱ्यौँ, अनि फोटोसोटो खिच्यौँ। अनि
उहाँले चाहिँ तिमीले यात्रालाई तिमीले फेरि निरन्तरता दिनुपर्छ भनेर चाहिँ उहाँले नयाँ साइकल किनिदिनु भयो। त्यो साइकल अहिलेसम्म छ मसँग। हिलारीको चिनो। हजुर। विश्वमा सबभन्दा धेरै दिन बिताएको देश र सबभन्दा कम दिन बिताएको देश र त्यस्ता अनुभूति चाहिँ के छ? मैले सबभन्दा बढी समय बिताएको चाहिँ संयुक्त राज्य अमेरिकामा हो। म 6 महिना घुमेँ। 6 महिना घुम्यो सबै राज्य? 50 वटा राज्यमा 38 वटा राज्य घुमेँ। अनि थोरै दिन बिताएको चाहिँ हामी यो क्यारिबियन देशहरू भन्छौँ नि, यो बाहामास, क्युबा, जमैका, हेटी, पोर्तोरिको, सेन्ट किट्स, सेन्ट लुसिया, डोमिनिका, डोमिनिकन रिपब्लिक, ग्रेनेडा, ट्रिनिडाड, टोबागो भन्ने देशहरूमा चाहिँ मैले 3-4 दिन सानो सानो देश भएको भएर 3 दिन 4 दिन 3 दिन 4 दिनहरू बिताएको छु। यो भिजा लाउने प्रक्रिया चाहिँ कस्तो हुन्छ? नेपाली कम आय भएको डुलिरहने फकिर यो डुल्ने बाहना हो, कहाँ आएर त यतै बस्दिन्छ होला भन्ने ठान्ने पनि त हुन्छ सुरुमा, तर त्यत्रो 150 वटा देशले सहजै त्यसमा झन्झटिलो हुन्थ्यो हुँदैन थियो? झन्झटिलो त पक्कै पनि हुन्छ, किनभने हामी त रातो पासपोर्ट शुद्ध बेच्ने देशको मान्छे हो नि हैन। अब हामी त रातो पासपोर्ट दुरुपयोग गर्ने एउटा कस्तोसम्म शङ्का गर्छ भने नि विदेशी अब विकसित मुलुकहरूले, जस्तो फुटबल खेल्न गयो रेफ्रीले सिटी लाउँदा ग्राउन्डमा त 6 जना मात्रै त्यस्तो हुन्छ। फिल्म सुटिङ गर्न गयो क्यामेरा भने रोलिङ एक्सन भन्दा त हिरोइन छैन त्यस्तो देशको मान्छे। कल्पना गर्नुहोस् मेरो आँखालाई, मेरो हेराइलाई, मेरो नजरलाई कसरी विश्वास गर्यो होला 150 देशको भिसा अफिसरले। किनभने मसँग त्यो कुनै सपना थिएन अमेरिकामा गएर साइकल फाल्छु, जापानमा गएर पासपोर्ट फाल्छु भन्ने कुनै एउटा रौँ बराबरको पनि शङ्का भेटाएन त्यहाँको भिसा अफिसरहरूले मलाई। सुरुमा गएर त्यो देश प्रवेश गर्दा त प्रवेश बिन्दुमै भिजाकै प्रक्रिया हुन्थ्यो होइन? एकै दिनमा हुन्थ्यो जहाँ पनि? त्यो चाहिँ विभिन्न देशको आफ्नै नियम हुन्छ। तुरुन्तै भिसा लाग्ने देश पनि हुन्छ कुनै होइन, कोहीको 3 दिन लगाउँछ। 3 दिनसम्म के गरेर बस्ने? त्यतै बाटोतिर त्यो मुर्चुङ्गा बजाउने, जादु साधु सानो जादु साधु देखाउने, अर्थ सङ्कलन गर्ने, माग्ने, त्यतैतिर अब मित लाउने, मितको घरमा बज्ने, जे छ खाने। 3 दिन त छोड्न, कोही देश त 14 दिनसम्म पनि हुन्छ है। गाह्रो हुन्छ। यहाँ चाहिँ दिँदैन होला, अब यता जान्न अन्त जान्छु भन्ने पनि भएका छ कि छैन? हुन्छ, त्यस्तो कतिपय देशहरूले चाहिँ रद्द गरिदिन्छ, जान पाउँदैनस् भन्छ। जस्तो त घुम्ने आधार के त, तेरो आर्थिक हैसियत के त भन्दाखेरि त म त मागेर हिँड्ने गर्नु पर्यो, सिधा कुरा। अनि त ल जान पाउँदैन सोल्टी जाऊ त भनिदिन्छ। अब अलिकति रोमाञ्चक र रतिरागात्मक कुरा पनि गरौँ न। कतिपयले यो पुस्तकलाई चाहिँ आलोचना गरेर सबै पाटो हुन्छ, हुन त अहिलेसम्म तपाईँको 50-60 हजार प्रति बिक्री भइसक्यो, रोयल्टी नि तपाईँले अरू 1-2 वर्षमा त 1 करोड जति रोयल्टी पाउनुहुन्छ होला, तब प्रकाशकले कति पायो होला। प्रारम्भिक चरणमा यसलाई चाहिँ अलिकति कटु आलोचना गर्नेले चाहिँ यो पुष्कर शाहको विश्व भ्रमण होइन, यो कम्मर मुनिको भ्रमण हो भनेर यौनमा तपाईँ निर्बन्ध रूपमा त्यो, किनभने यो त एक प्रकारले तपाईँको 11 वर्षे आत्मकथा हो नि त। आत्मकथामा मान्छे जति इमान्दार हुन सक्यो त्यति राम्रो हो। हामीले पाठकले जसले पनि चाहिने, त्यति बेला एउटा टिप्पणी जेसुकै होला होइन, यो त निरन्तर रूपमा बिक्री भइरहेछ यो अनुभूति होइन। संसार घुम्न चाहने, आँखाले घुम्न चाहने, मनले घुम्न चाहने, अर्काको अनुभूतिबाट घुम्न चाहने धेरै माध्यमहरू छन् नि त। पुष्कर शाह संसारलाई 5.5 फलको त्यस्तो झन्डै बिहे भएको प्रेमिका त कतिपय त्यस्ता पनि 2-4 वटा सन्दर्भ सुनौँ न। यो चाहिँ मैले ढाँटेर जे पनि बनाउन सक्थेँ। यो पुस्तकलाई एउटा छायामा एउटा कलम राखेर लेखेको भए यो पुस्तक योभन्दा अझ साहित्यमा अझ निपुण हुन सक्थ्यो होला। तर मैले यो आफ्नै हस्ताक्षरबाट निकालिएका कथाहरू हुन्। किनभने म बियरले मत्थु भएर लडेको छैन भने त्यही लेखेको छु मैले। यौनशालामा यौनवधु हेर्न गएको कुरा पनि लेखेको छु मैले। मलाई ढाँटे भने त संसारलाई ढाँट्न सक्छु नि। मैले छातीमा हात राखेर ढाँट्नुहुन्न भनेर एउटा प्रसङ्ग त्यो यौनशालाको कुरा गरौँ। चीनमा
अब साम्यवादी देश, विशाल साम्यवादी देशमा यौनशाला कस्तो हुँदो रहेछ त भनेर हेर्न गएँ। अनि हेर्न गइसके पछाडि एउटा ट्याक्सी ड्राइभरले त्यो सानलितु भन्ने ठाउँमा जान्छस् भनेर अब त्यो फोटोहरू देखायो अनि मलाई चाहिँ त्यो यौनशालामा त्यहाँ भन्दा पनि त्यो चिनिया साम्यवादी देशभित्रको यौनशाला कस्तो रहेछ भनेर त्यो अध्ययन गर्न गएको। अनि त्यहाँ लग्यो अनि ट्याक्सीबाट ओर्लेर हामी गल्ली थुप्रै गल्ली कहाँ पुर्यायो। अनि मलाई के चाहिँ डर लागेन भने मलाई फर्किने ठाउँ थाहा थियो कि सानलितु, किनभने अर्को ट्याक्सी त्यसले जहाँसुकै लैजा होइन फर्किने बेलामा सानलितु जाने हो। अनि लग्यो अनि एउटा ठुलो हलभित्र लगेर शानदार सोफामा ल बस भनेर भन्यो। अनि एकैछिनमा 17 जना त्यो विश्व सुन्दरीमा प्रतियोगीहरू जस्ता आए, आफ्ना पहिरनमा आएर टक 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 टक। अनि त्यो अब के भने दलाल भनौँ न, कुन चाहिँ मन पर्यो भन्यो। मलाई एउटा मन पर्यो, औँलाले रोजेँ। त्यो आएर सोफामा बस्यो, अरू गए। अनि त्यस पछाडि अब अङ्ग्रेजी त नबोल्ने, उही खाने पिउने कुरा भयो अब। अनि त्यस पछाडि उसले विस्की खाइ, म विस्की खान्छु भने, अनि त्यसपछि मैले बियर खाएँ। अब त्यहाँ चिनिया परिकारहरू खाइयो, फेरि उसले विस्की थपे, फेरि मैले बियर थपेँ। अनि विस्की र बियर थप्दै अनि ल अब हामी चाहिँ यहाँ सुत्ने होइन, सुत्ने ठाउँ अन्दैछ, बिल तिरौँ भनेर भने। अनि मैले चाहिँ 500 युवान बिल तिर्न दिएँ। अनि एकछिन पछि बसेँ, बिल तिरेर आउले भनेको त 2 जना बाङ्सरहरू ट्रेमा के बिल लिएर आएर सर बिल भन्छ। अनि अघि बिल पठाएको थिएँ त भने त को थाहा छैन हामीलाई भन्छ। भयो अब त्यत्तिकै के त्यो यौनशालामा त्यो यौन सम्पर्क पनि नहुने त्यत्तिकै मान्छेलाई लगेर त्यत्तिकै ठग्ने तरिका रहेछ। अनि फेरि 400 कति 50-60 युवान भएर छ, त्यो 450-60 युवान तिरेर लौ जय होस् तिमीहरूको भनेर त्यस्तो छैन भनेको। त्यो कथा मैले नलेखेको भए, त्यो यौनशालाभित्र कथा मैले नलेखेको कसले लेख्थ्यो त? त्यही त, त्यो त मैले ढाँट्न सक्थेँ नि त, नलेख्दा पनि हुन्थ्यो नि त। तर एउटा कथा त आयो नि, रोमाञ्चक कथा, यथार्थ भोगाइको कथा। विवाह यात्रामा विवाहका प्रस्तावहरूका कुरा, विवाहको प्रस्ताव चाहिँ कतिले गरे? 11 पटक। 11 जनाले। त्यो पहिलो विवाहको प्रसङ्ग गजब रमाइलो छ। हङकङमा थिएँ अनि त्यहाँको एउटा द सन भन्ने चिनिया पत्रिकाले चाहिँ मध्य पृष्ठमा 5-7 वटा फोटो हालेर अन्तर्वार्ता निकालेछ। अनि भोलिपल्ट एउटा चिनिया युवती आइन् मलाई भेट्न। अनि तिम्रो समाचार पढेँ मैले हिजो, गजब रमाइलो लाग्यो, म चाहिँ तिमीलाई एउटा साँझको खाना खुवाउन चाहन्छु भनिन्। ठिकै हो जाउँ त भनेर हामी एउटा राम्रो रेस्टुरेन्टमा खाना खान गयौँ। अनि खाना खाइसकेपछि मेरो एउटा प्रस्ताव छ तिमीलाई भनिन्। भन न भने, म चाहिँ तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। म त टुहाँ। अनि मैले किन तिमी मसँग विवाह गर्न चाहन्छु भनेको चाहिँ म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ भएको साहसिक केटा मनपर्छ भनिन्। बाफ्रे साहसिक भइएछ जस्तो कि अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने पुष्कर शाह साहसिक हो के। संसारलाई 5.5 फन्को लाएर सगरमाथालाई पनि एकैछिन होचो बनाउने मान्छे 3 करोड नेपालीमा एउटा होइन, संसारको 7 अरब मान्छेमा एउटा हो। अहिले चाहिँ साहसिक हो। तर त्यति बेला मैले भर्खर 14 वटा देश घुमेको थिएँ। ओहो भन्ने भयो। अनि साँच्चै मसँग बिहा गर्छौ त भनेको गर्छु भने। पक्का गर्ने त गर्ने। ल उसो भए गर्ने भए मेरो एउटा प्रस्ताव छ भने भन न भने। तिमी र म बिहा गरौँ, अर्को एउटा साइकल किनौँ, 2 जनै संसार घुम्न जाउँ भने। अनि नो म त त्यसरी त तिमीसँग संसार घुम्न त कहाँ जान सक्छु भनिन्। अनि मैले भने माफ गर मलाई, म चाहिँ साइकलमा तिमीलाई हङकङमा भेटौँला भनेर तिमीसँग बिहा गरौँला भनेर आएको होइन। मेरो आफ्नै सपना छ, आफ्नै लक्ष्य छ, आफ्नै गन्तव्य छ। म चाहिँ यहाँ बिहा गरेर बस्दिनँ भने। नो आई विल वेट यु भनिन्। बाफ्रे मन कति खुसी भएको कि आई विल वेट यु। एउटा मान्छे संसार घुम्न जाँदैछ जो 11 वर्ष, त्यसलाई 11 वर्ष कोही पर्खिन्छ भने त्यो पनि ठुलो त्याग हो नि।
अनि ल त ल पर्खिन सक्छ भने पर्ख भने। अनि हामी साथी भयौँ। मैले 2 हप्ता हङकङ बिताउँदाखेरि उनी चाहिँ आफ्नो अफिस सकेर मलाई भेट्न आउँथिन्। 14 दिनमा 14 थरीको रेस्टुरेन्टमा 14 थरी खाना खायौँ हामीले। म चाहिँ अनि हङकङबाट दक्षिण कोरियाको सिउल उड्दै थिएँ। एयरपोर्ट आइन् अनि अब आई मिस यु भनेर आफ्नो जात जनाइन्। भनेको महिलाहरू कोमल हुन्छन् भनेको है, फेरि आफ्नो जात कोमल हुन्छन् भने। अनि म पनि कोमल मन भएको मान्छे, नरौ भनेर आँसु पुसिदिएँ। अनि उनले मलाई अलिकति पैसा दिइन्। अलिकति के भन्नु, बिट्टै छ। वालेटमा हालेँ, वालेट फुटुक्क भयो। अनि धन्यवाद छ भने। अनि यो पैसा तिमीलाई होइन नि भनिन्। अरे पैसा मैले दिएर वालेटमा हालेँ चाहिँ मलाई होइन भनेछ। अनि किन दिएको यो पैसा भनेर चाहिँ, यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यहाँ त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे। मैले 2 वर्षसम्म त्यो पैसालाई इमान्दारीका साथ उनलाई हरेक देशमा जाँदाखेरि फोन गर्थेँ। हरेक देशमा पैसा सक्यो। अनि अन्तिम कल त गर्नु पर्यो, तिम्रो पैसा सक्यो, ल अब फेरि कल गर्ने भए पैसा पठाऊ भनेको, इट्स इनफ नाउ भनिन्। अरे बडा रोचक। ती 11 जना मध्ये सबै नेपाली मूलका थिएनन्? विदेशी, सबै विदेशी। नेपाली रगत बोकेर अथवा नेपाली रगत भएर विश्वभरि फैलिएका छन् नि त नेपाली। त अहिले धेरै सहयोग गर्ने त नेपालीहरू नै थियो होला नि, होइन? जस्तो त्यो बेलामा त अझै धेरै थिएन। अहिलेको अनुपातमा भनौँ न, अहिले त लगभग संसारका धेरै मुलुकहरूमा, अफ्रिकै महादेशमा पनि धेरै नेपालीहरू छन्। युरोपका प्रत्येक देशहरूमा नेपाली छन्। अब त्यो बेलामा हिँड्दाखेरि मैले धेरै नेपाली भेटाएको अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, होइन? अनि उत्तर अमेरिकाको क्यानाडा र युएसमा हो। अनि युरोपतिर नेपालीहरूको सहयोग र साथ एकदमै रह्यो। किनभने जब मान्छेले आफ्नो माटो छोडेर पर पुग्छ नि उसले आफ्नो माटोलाई सम्झिन्छ कि। त्यही माटोबाट हिँडेको एउटा साइकलमा राष्ट्रिय झन्डा फहराउँदै हिँडेको मान्छेलाई उनीहरूले अत्यन्तै सौहार्दपूर्ण वातावरण माया गर्थे। सबभन्दा ठुलो परिमाणको सहयोग कसले कति गर्यो? एकैजनाले गरेको भनेको चाहिँ म साइप्रसमा थिएँ। अनि साइप्रसमा प्रसङ्गवश एकजना नेपाली जो उपेन्द्र महतो सँग भेट भएको थियो। अनि उहाँले चाहिँ मलाई चिया खानुस् भनेर 2000 युरो दिनुभएको थियो। भनेको त 2000 युरोको चिया कहिले खाइसक्नु। अनि अर्को चाहिँ हङकङमा दीपक खड्का भन्नेले चाहिँ $10,000 दिनुभएको थियो। अमेरिकी डलर कि हङकङ डलर? कति हुन्छ नेपाली? 1 लाख जति। त्यो बेलामा त म त त्यो दीपक खड्काले चाहिँ त्यो ल सपोर्ट भनेर आफै आएर म बसेको ठाउँमा मर्सिडिज कार लिएर आएर $10,000 दिनुभएको रहेछ। अनि त्यो त नोट नि अब क्लिन सफा कडक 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 गर्ने। यो मान्छेले मलाई के हो यत्रो पैसा दिएछ, नक्कली दियो कि अब? मैले 50 चोटि गने होला त्यो पैसालाई। नक्कली हो कि सक्कली हो? पैसाको चाहिँ एउटा बडा राम्रो पक्ष पनि भनौँ, यात्रामा तपाईँलाई नलोभ्याउने पक्ष। जुन देशमा पैसा पायो त्यही देशमा खर्च गर्नु पर्यो, अर्का देशमा त चल्दैन। युरो र डलर चल्ला, अरू पैसा त चल्दैन। होइन, मेरो सिद्धान्त नै एउटा के भन्छ, आई निड मनी बट आई डोन्ट लभ मनी भन्ने सिद्धान्त। पैसाको परिबन्धमा पर्या भए त तपाईँ त त्यो पैसा सङ्कलन गर्ने, सञ्चित गर्नेतिर हुनुहुन्थ्यो। 150 त के 15वटा देश पनि पुग्नुहुन्न थियो। जापान पुग्नलाई त्यो बेलामा, आजभन्दा 21 वर्ष अगाडि जापान पुग्नलाई मान्छेले 15 लाख 20 लाख खर्च गर्थे। म 1 रुपियाँ खर्च नगरिकन जापान पुगेको। र आज म 20 वर्ष त्यहाँ स्थापित भएर भाँडै माझेको भयो भने काठमाडौँमा 2टा बत्तिलो घर बन्थ्यो होला, मसँग एउटा राम्रो कार हुन्थ्यो होला। तर मान्छेले के भन्थ्यो, ऊ त्यो हेर्न, ऊ त्यो पुष्कर शाह साइकलमा विश्व भ्रमण गर्छु भनेर गएको, जापानमा भाँडा माझेर आएर हाम्रो टोलमा ठुलो घरमा फुर्ती लाएर हिँड्छ भन्थे। तर आज मसँग एउटा थोत्रो साइकल छ, मान्छेले सम्मान साथ पुष्कर शाह भन्छ। अर्को यात्रीले बोलाछ संवाद गर्न। त्यही त हो नि, एउटा
जीवनको प्राप्ति भने के रहेछ? जीवनको प्राप्ति पनि आफ्नो आफ्नो भोगाइ हो। कसैलाई जीवन यात्रा भन्छन्, कसैले जीवन के भन्छन्। मेरो सिद्धान्तमा जीवन चाहिँ वर्तमान हो। म चाहिँ आजै बाँच्नुपर्छ भन्ने मान्छे हो। भोलिको लागि बाँच्नुपर्ने सपना देखेको भए अघि भने नि म अमेरिकामै हुन्थेँ। हामीले यत्रो मान्छेको नाम लियो, तर सबभन्दा सुरुमा साइकल दिने नायिका शर्मिला मल्लको नाम छुट्यो भने अन्याय हुन्छ नि फेरि। त्यो त ठुलो अन्याय हुन्छ। त्यो बेलामा साइकल किन्ने पैसा थिएन। सपना मात्रै थियो। सपना थियो, पैसा थिएन। संसार घुम्न जान्छु भन्दाखेरि कसले पत्याउने संसार, जबकि इन्डिया डुल्छु भने होइन नि त, नेपाल डुल्छु भन्न त मान्छे छैन। अनि त्यो पनि पहिल्यै घोषणा गरे कति घुम्ने, 11 वर्ष घुम्ने, कतिवटा देश घुम्ने, 150वटा देश घुम्ने। साइकल थिएन, इन्टरनेटको जमाना थिएन, मोबाइल फोन थिएन। धुलखेल जाने बाटो कता, नारायणगढ जाने बाटो कता भनेर सोध्दै हिँड्ने जमानामा एउटा समाचार निस्किए पछाडि समाचार थाहा पाएर त्यो बेलाको चर्चित नायिका शर्मिला मल्लले चाहिँ साइकल किनिदिनु भयो। त्यो साइकललाई त मैले त्यो रत्न पार्क र शहीद गेटमा दिनमा 50 चोटि घुमाउँथेँ। रिङ रोड त 3 चोटि घुम्थेँ। खुसीले अभ्यास पनि हो, खुसीले। एउटा देशबाट अर्को देशमा जाँदा सधैँ साइकलमा त जान सम्भव हुँदैन। कहीँ समुद्र हुन्छन् होइन, कहीँ एकदमै हिंस्रक जनावर हुने के अरे जङ्गल होला, एकदमै मरुभूमि होला, जहाँ त चलाउन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ हवाईजहाज कति चढियो, पानी जहाज कति चढियो साइकल बोकेरै? जस्तो महादेशकै कुराहरू गर्ने हो भने पनि एउटा महादेशबाट अर्को महादेश भनौँ छोएको छैन। त्यस्तो ठाउँहरूमा चाहिँ म पानी जहाज, हवाईजहाज धेरै पटक मैले गनेको चाहिँ छैन, तर अब सयौँ पटक चढियो होला। अस्ट्रेलिया जानु पर्यो भने चढ्नु पर्यो, अस्ट्रेलियाबाट न्युजिल्यान्ड जाँदै चढ्नु पर्यो होइन, उता जानु चढ्नु पर्यो। जहाँ जाँदा पनि जस्तो त्यही एउटा अमेरिका कन्टिनेन्ट चाहिँ क्यानाडादेखि ब्राजिलसम्म चाहिँ जमिन छोएको छ। त अरू देशहरूमा ब्राजिलसम्म त छैन होला। हुन्छ, पानामादेखि ब्राजिल, पानामा, कोलम्बिया, कोस्टारिका, इक्वाडोर, त्यो त सबै ब्राजिल दक्षिण अमेरिका चाहिँ छुन्छ। छुने ठाउँमा त सकेसम्म अर्थुक चढिँदैन। अर्थुक त चढ्नु पर्ने आवश्यकतै हुँदैन, उद्देश्य होइन। किनभने गाडी चढ्नु, प्लेन चढ्नु त झन् महँगो हो नि त। जस्तो साइकलमा चढ्दाखेरि, जस्तो हामी कुनै बाटोमा हिँडिरहेछौँ, गाडीमा गयौँ भने तपाईँलाई कसैले वास्ता गर्दैन कि, तर साइकलमा जानुभयो भने बच्चा तपाईँको छेउमा आएर वरिपरि हेर्छ, कुनै मान्छे आएर कहाँ जानु लाग्यो भनेर सोध्छ। त्यो साइकलको महत्त्वलाई मान्छेहरूले बढी ध्यान दिन्छन्। साइकल चाहिँ किन चढ्ने? हुन त हामी पनि सानामा 10 कक्षासम्म साइकल चढेर एसएलसी पास गरे हौ। अहिले पनि साइकल छ मसँग, प्रमुख रूपमा मेरो वाहन नभए पनि वैकल्पिक वाहनका रूपमा म साइकल चढ्ने गर्छु। साइकलको 3टा कारणहरू छन् चढ्नै पर्ने। पहिलो कुरो आर्थिक हुन्छ। जस्तो साइकल चढ्दाखेरि दिनमा 120 रुपियाँ, 1 लिटर पेट्रोल बराबर कुरा गर्ने हो भने 120 रुपियाँ आवश्यकता पर्दैन। भनेको 120 रुपियाँ बचत हुन्छ, भनेको महिनामा 3600 बचत हुन्छ, भनेको 2 सिलिन्डर ग्यास आउँछ आमालाई अथवा श्रीमतीलाई घरमा। अर्को वातावरण भनेको 1 लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्नको लागि 6 देखि 8वटा रुख चाहिन्छ। भनेको साइकल चढ्नु भनेको रुख रोप्नु जस्तै हो, अथवा 6वटा रुखलाई खपत गर्ने कार्बन डाइअक्साइड उत्पादन नगर्नु हो। अर्को स्वास्थ्य हुन्छ। तपाईँ साइकल चढेर घर स्कुल, घर कलेज, घर बजार, घर पार्किङ अथवा घर घुम्न कतै जानुभयो भने 20-25 किलोमिटर प्याडलिङ गर्नुभयो भने तपाईँलाई अरू कुनै कसरत गरिरहनु पर्दैन। यी 3टा कुराले चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्छ साइकलले। आर्थिक, वातावरण, स्वास्थ्य। चौथो फाइदा पनि रहेछ, अनुहारको आवाज, जवानी। 53 वर्षको हुनुहुन्छ भनेर कसैले पत्याउँछ तपाईँलाई? साइकलकै राज त हो यो। साइकलकै राज हो यो चाहिँ, नौराहाटी भन्नुपर्दा। उत्तरार्धमा जाँदा जाँदै तपाईँ विश्व घुमेर आउनुभयो। विश्व के रहेछ, मान्छे के रहेछन्,
विश्व गोलो छ होइन, अनि विश्वभरिका मान्छे भने के रहेछ, हरेकमा मिल्ने कुरा के रहेछ, नमिल्ने कुरा के रहेछ, आम रूपमा तपाईँ जतिको त संसारमा ऊ कसैले पनि डुल्या छैन होइन, त्यति तलसम्म डुल्न त प्लेनमा डुल्या होला, कहाँ डुल्या होला होइन, त्यो त त्यसलाई त के डुलाइ भन्ने, सहरबाट सहर, सदरमुकामबाट सदरमुकाम, राजधानीबाट राजधानी, तर पुरा माटोको सुगन्धसम्म खेल्दै हेलिँदै जुत्दै मृत्युसँग साक्षात्कार गर्दै छक्क्याउँदै 11 वर्षसम्म अनवरत रूपमा कुनै पनि एक ठाउँमा दोस्रो रात नबसिकन भनेको त यो त विचित्रको कुरा हो नि त। त्यो विचित्रको पात्रको संसारको सचित्र व्याख्या कस्तो हुन्छ? हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, त्यहाँको रहनसहन, धर्म, संस्कृति, मान्छेका व्यवहारले चाहिँ त्यो यात्रालाई पक्कै पनि भनौँ न चुनौती दिइराखेकै हुन्छ। निरन्तरता दिनको लागि ती हरेक कुराहरूलाई सामना गर्दै हिँड्नुपर्छ। फरक भूगोल, फरक माटोमा मान्छेहरूको आफ्ना आफ्नै भनौँ न व्यवहार, संस्कार, हरेक कुराहरू फरक छन्। कहिलेकाहीँ आऊ न हाम्रो घरमा एक रात सुतेर हामीले पकाएको खाएर गइदेऊ भन्ने मान्छेहरू पनि छन्। कहिलेकाहीँ ल्याउ न त दिने देऊ, नभए लुट्छु कुट्छु भन्ने मान्छेहरू नि हुन्छन्। कतिपय अफ्रिकन देशहरूमा एउटा हात मुखमा, एउटा हात पेटमा, म जस्तो माग्नेलाई पनि माग्ने मान्छेहरू पनि छन्। त्यसकारण यो संसारको समग्र निष्कर्ष चाहिँ मैले देखेको चाहिँ संवेदना, चाहे त्यो अफ्रिकन होस्, चाहे त्यो युरोपियन होस्, चाहे एसियन होस्, चाहे दक्षिण अमेरिकी, उत्तर अमेरिकी होस्, संवेदना भनेको एउटै हुँदो रहेछ, दुःखमा रुने, सुखमा मुस्कुराउने। हस्, संवाद मार्फत 1 घण्टामा तपाईँले 11 वर्ष बसेको कुरालाई सानो थोपाका रूपमा समेत यहाँ बाँड्न पाइयो दर्शकहरूसँग। समय र संवादको लागि धन्यवाद। धन्यवाद साँच्चीकै यात्रीलाई, नक्कली यात्रीले बोलाएकोमा। नमस्कार। म दर्शकहरूलाई फेरि पनि सिफारिस गर्छु, पुष्कर शाहको संसारलाई 5.5 फनको बुकिलले 2071 सालमा प्रकाशित गरेको यो नेपालका बेस्ट सेलर पुस्तक मध्ये पनि हो। अरू धेरै साहित्य पढ्दा त्यसको आफ्नो एउटा आस्वादन होला, तर यसले हामीलाई संसार डुलाउँछ। संसारका दुःख, दर्द, संवेदना, पीडा, रोदन, यौनदेखि लिएर अध्यात्मसम्म यसले रमण गराउँछ। सँगै तपाईँ कतै जानु छ भने त्यसलाई मार्गनिर्देशक पनि हुनसक्छ। एउटा व्यक्तिको आँखाबाट लेखिएको पुस्तक भए पनि यो फेरि वस्तु त फरक पर्दैन नि, वैयक्तिक र वस्तुगत दुईटा सन्दर्भ। मनस्थिति पुष्कर शाहको होला, तर परिस्थिति त यही संसार हो। आजलाई तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। It's an AP1 presentation.